नमस्कार। यो हो समाचारमा स्वागत छ। म वसुधा केसी। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। एसिया कप क्रिकेटमा नेपाल र पाकिस्तान बीचको खेल जारी। जितका लागि नेपाललाई पाकिस्तानको 343 रनको लक्ष्य। प्रधानमन्त्रीदेखि शीर्ष नेताहरूले दिए जितको अग्रिम शुभकामना। 5 वर्षमा काम सक्ने गरी आजदेखि एमसीसी कार्यान्वयनमा 12 बुँदे व्याख्यात्मक घोषणा। झुटको खेस्रो मात्रै भएको एमाले अध्यक्ष ओलीको टिप्पणी। परियोजनाकै कारण समाजवादी मोर्चामा खटपट। सुन तस्करको जालो छिचोल्दै सीआईबी। पक्राउ परेका राहुल महरालाई 5 दिन हिरासतमा राख्न अदालतको अनुमति। थप 2वटा सुन गाल्ने मेसिन बरामद। दावाका मुख्य सहयोगी भारतबाट समातिए। संक्रमणकालीन न्यायबारे मानवाधिकार आयोगको चासो। बेपत्ता पारिएकाको अवस्था सार्वजनिक गर्न र आयोगबाट भएका सिफारिस कार्यान्वयन गर्न सरकारसँग आग्रह। र चन्द्रमामा अक्सिजन रहेको सङ्केत मिलेको भारतीय अन्तरिक्ष अनुसन्धान सङ्गठन इसरोको दावी। धेरै खाले खनिज पदार्थको उपस्थिति रहेको सङ्केत फेला। अब बाँकी समाचार। एसिया कप क्रिकेटको उद्घाटन खेलमा नेपाल र पाकिस्तान बीचको खेल चलिरहेको छ। पाकिस्तानको मुल्तान स्टेडियममा टस हारेर पहिलो बलिङ गरेको नेपाललाई जितका लागि पाकिस्तानले 343 रनको चुनौती दिएको छ। पाकिस्तानले 6 विकेटको क्षतिमा 342 रन बनाएपछि नेपालले 343 रनको चुनौती पाएको हो। एक रिपोर्ट। 2 दशकभन्दा लामो समयदेखि प्रतीक्षारत नेपाली र नेपाली क्रिकेटको सपना बुधबार पूरा भएको छ। नेपाली क्रिकेट इतिहासमा एउटा सुनौलो अध्याय लेख्न सफल नेपालले पहिलो पटक एसिया कपको मञ्चमा आफ्नो खेल कौशल देखाएको छ। दशकौंदेखि क्रिकेटमा उदयमान राष्ट्रकै हैसियतमा मक्ख नेपालले विश्व वरियताको पहिलो नम्बरमा भएको पाकिस्तानसँग सामना गर्दै गर्दा खेलाडी, कलाकार, राजनीतिज्ञ सबैले शुभकामना व्यक्त गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीदेखि काङ्ग्रेस महामन्त्री गगन थापा र काठमाडौँका मेयर बालेन्द्र शाहले सामाजिक सञ्जालमा शुभकामना दिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेल दम्पतिले सँगै बसेर हेरेको तस्बिर पनि चर्चामा आएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त भर्चुअल माध्यमबाट नै कप्तान रोहित पौडेललाई सम्बोधन गर्दै देश र जनता साथमा रहेको भन्दै सफलताको शुभकामना दिएका छन्। सँगै नेपाल सरकार, नेपाली जनता तपाईहरुसँग साथमा छन्। तपाईको टिमसँग पहिलोचोटि एसियन कप खेल्दै हुनुहुन्छ। सायद यो एउटा अपर्च्युनिटी, हिस्टोरिकल अपर्च्युनिटी हो। मेरो तर्फबाट बेस्ट अफ लक, राम्रो गर्नुहोस्। देश तपाईहरुको साथमा छ। अन्तर्राष्ट्रिय क्रिकेटमा विश्वकपपछि सबैभन्दा महत्त्वपूर्ण मानिने एसिया कप नेपालले अहिलेसम्म खेलेको सबैभन्दा ठूलो अन्तर्राष्ट्रिय प्रतियोगिता हो। त्यसमा पनि यति ठूलो मञ्चमा पहिलो खेलमा नै एक दिवसीय विश्व वरियताको शीर्ष स्थानमा रहेको पाकिस्तानसँग खेल्न पाउनु 15औं स्थानको नेपालका लागि ठूलो अवसर हो। टेलिभिजनको पर्दामा मात्र देखेका पाकिस्तानका खेलाडी सामु प्रतिस्पर्धा गर्न पाउँदा खेलाडीहरूलाई थप हौसला मिलेको छ। पाकिस्तानसँग खेल्ने नेपाली क्रिकेट परिवारको सपना यथार्थमा परिणत भएको छ। सबै खेल नतिजाका लागि मात्रै पनि खेलिँदैन। पाकिस्तानसँगको खेल अनुभव बटुल्न र माथिल्लो स्तरमा उक्लिनका लागि ठूलो खुड्किलो बनेको छ। जुन टिमका 3 ब्याटर ब्याटिङ वरियताको शीर्ष 10 मा छन् भने बलिङ वरियताको शीर्ष 10 मा 1 खेलाडी छन्। शीर्ष वरियताको पाकिस्तानसँग खेलेको नेपालले एसिया कपमा उनीहरूबाट प्रत्यक्ष रूपमा सिक्ने ठूलो अवसर प्राप्त गरेका छन्। समर्थकले पनि विश्व क्रिकेटका ठूला स्टार विरुद्ध आफ्ना खेलाडीले गरेको प्रदर्शनबाट मज्जा लिने अवसर पाएका छन्। यस्ता अवसरले यही स्तरमा खेलिरहन बन्न परिपक्वता पनि विकास हुने देखिन्छ। एसिया कपमा नै विश्व क्रिकेटको अर्को ठूलो महारथी भारतसँग आगामी सोमबार खेल्नेछ। विश्व क्रिकेटलाई मैदानभित्र र बाहिर पनि प्रभावशाली नेतृत्व गर्दै आएको भारत एक दिवसीय वरियताको तेस्रो स्थानमा छ। विश्व क्रिकेट हल्लाइरहेका छिमेकी भारत र पाकिस्तानसँग खेल्ने सपना नेपालीको पुरानो हो, जुन पाकिस्तान विरुद्धको खेलले पूरा गरेको छ। यो हो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट। अब समाचार विस्तारमा। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजना कार्यान्वयन प्रारम्भ भएको छ। आज अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र एमसीसीका कम्प्याक्ट सञ्चालक सम्बन्धी उपाध्यक्ष क्यामेरोन अल्फोर्डले एमसीसी नेपाल कम्प्याक्ट कार्यान्वयन चरणमा प्रवेश एनटी फोर्स आइएफ सम्बन्धी पत्र आदान प्रदान गरेसँगै सो परियोजना कार्यान्वयनको चरणमा प्रवेश गरेको हो। पत्र आदान प्रदान कार्यक्रममा बोल्नुहुँदै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले एमसीसी परियोजना मार्फत गरिने सडक स्तरोन्नति तथा
विद्युत आपूर्ति सम्बन्धी कामले नेपाली जनता लाभान्वित हुने समेत बताउनुभयो। उहाँले विद्युत प्रसारण आयोजना र सडक मर्मत आयोजनाको औपचारिक कार्यान्वयन शुभारम्भको घोषणा गर्न पाएको भन्दै खुसी व्यक्त गर्नुभयो। यो सँगै एमसीसी परियोजनाले तोकिएको काम कारबाहीहरू प्रारम्भ गर्नेछ। विधिवत रूपमै एमसीसी लागू भए पनि यस उप राजनीतिक वृत्तमा नै शंका र आशंका व्यक्त भइरहेको छ। पहिले एमसीसीको पक्षमा उभिएकाहरू पनि अहिले त्यसका विरुद्धमा बोल्न थालेका छन्। एमसीसीको बचाउमा प्रधानमन्त्री उत्रिरहँदा व्याख्यात्मक टिप्पणीलाई लिएर कम्युनिस्ट दलहरू आफ्नो तर्क गरिरहेका छन्। एक रिपोर्ट। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बुधबारदेखि कार्यान्वयनमा गएको छ। इन्ट्री इन्टु फोर्स आइएफ नाम दिएर कार्यान्वयनको चरणमा प्रवेश गरेको परियोजना नेपाल सरकार र एमसीसी बीच लेटर अफ एक्सचेन्ज गरेसँगै कार्यान्वयनमा गएको घोषणा भएको हो। कार्यान्वयनमा आएको परियोजनाको औपचारिक कार्यक्रममा सहभागी हुन एमसीसीका उपाध्यक्ष क्यामरुन एस एल्फोर्ड मंगलबारदेखि राजधानी काठमाडौँमै छन्। सरकारमा सामेल दलसँग मोर्चाबन्दीमा रहेको विप्लवले बुधबार बिहान एमसीसी कार्यान्वयन हुनु पूर्व नै प्रधानमन्त्री निवास बालुवाटार पुगेर 12 बुँदे व्याख्यात्मक टिप्पणीबारे अमेरिकाको लिखित धारणा नआएसम्म कार्यान्वयन नगर्न प्रधानमन्त्रीलाई आग्रह गरेका थिए। तर कर्मचारी तहमा प्रवेश गरिसकेकाले केही गर्न नसक्ने प्रचण्डको निरीह जवाब सुनेपछि यथास्थितिमा माओवादी केन्द्रसँग सहकार्य हुन नसक्ने भन्दै उनी फर्किएका थिए। यद्यपि प्रचण्डले मंगलबार व्याख्यात्मक घोषणालाई सम्झौताको अंश बनाउने हो वा होइन सिधा भाषामा राख्ने बताएका थिए। गठबन्धनभित्र सर्वसम्मत बनाएर पारित गरिएको छ। अब त्यो हाम्रो सदनको सम्पत्ति बनेको छ। सिङ्गो राष्ट्रको एकता त्यहाँ छ। तर यसलाई कार्यान्वयन गर्ने हुन्छ कि हुँदैन भन्नेमा आशंका छ। म के भन्न चाहन्छु भने प्रधानमन्त्रीको हैसियतमा अहिले एमसीसीको बारेमा एकजना अधिकारी अमेरिकाबाट आउँदै हुनुहुन्छ। मसँग अब प्रधानमन्त्री भएपछि त भेट्ने कुरा स्वतः भइ नै हाल्यो। म त्यो इन्टरप्रिटेटेड डिक्लेरेसनलाई सम्झौताको पार्ट बनाउने हो या होइन भन्ने कुरा सिधा भाषामा राख्नेछु। विप्लव नेतृत्वको नेकपा महासचिव नेत्र विक्रम चन्द, एमाले नेता भीम रावल, मोहन वैद्य जस्ता एक तबकाले एमसीसी सुरु भएदेखि नै असन्तुष्टि जनाउँदै आएका थिए। तर पटक पटक सत्ताको बागडोरमा रही यसको पक्षमा वकालत गर्नेहरूले आजै एमसीसी कार्यान्वयन सुरु हुनु अगावै आफ्नो बोली फेरेका छन्। तत्कालीन देउवा नेतृत्व सरकारले 12 बुँदे व्याख्यात्मक घोषणासहित संसदबाट अनुमोदन गर्दा सदनमा अनुपस्थित रहेर अनौपचारिक रूपमा नै भए पनि एमसीसीलाई स्वीकारेको एमाले अहिले भने तत्कालीन सरकारले जनतालाई झुक्याएको भनिरहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले उक्त 12 बुँदे व्याख्यात्मक घोषणा केवल झुटको खोस्रो मात्रै भएको हुँदा कुनै अर्थ नभएको टिप्पणी गरेका छन्। उहाँहरू सम्मान गर्छ भनेर सम्झौता भएको छ भनेर माओवादी भन्ने पार्टी माओवादीले नै झुट बोलेको छ। सबै ठाउँमा झुट बोलेर बेइमानी गर्ने काम यसमा पनि हो। हिजो एमसीसीलाई नै सफलताको श्रेणीको रूपमा ग्रहण गर्नेहरू अहिले बोली फेर्दै एमसीसीको विपक्षमा लागेका छन्। नेमकीपाका प्रेम सुवाल र राष्ट्रिय जनमोर्चाकी दुर्गा पौडेलले मात्रै विपक्षमा मतदान गर्दा एकीकृत समाजवादीले पक्षमा टेबल ठटाएका थिए। तर हिजो व्याख्यात्मक घोषणाकै हवालामा सम्झौता अनुमोदनको पक्षमा ताली पिटेका पार्टीका नेताहरू अहिले भने देशभन्दा माथि सरकार नहुने टिप्पणी गर्न थालेका छन्। नेपालको भूमिमा नेपालको अधिकार छ, बाह्य देशहरूको अधिकार स्वीकार गर्न सकिँदैन। नेपालको कानुनभन्दा अरू कुनै कानुन पनि माथि हुन सक्दैन। त्यस हुनाले विदेशीहरूको दबाब धम्की स्वीकार गर्न हामी सक्दैनौँ। त्यस हुनाले यी मान्यताका साथ देशभक्तिको भावनाका साथ हामीले अगाडि बढ्ने हो। हाम्रो निम्ति सत्ता प्यारो होइन, हाम्रो निम्ति देश प्यारो हो। सत्ता जोगाउनका लागि हामीले अनुचित कसैसँग पनि सम्झौता गर्न सक्दैनौँ। एकातिर औपचारिक कार्यक्रम गरेर एमसीसी कार्यान्वयन भएको घोषणा गरिरहँदा हिजो एमसीसीको पक्षमा उभिनेहरू नेपाली राजनीतिका शीर्ष नेताहरू नै आज भने यसका विरुद्धमा देखिएका छन्। आफू सत्तामा हुँदा त्यही कुरा देश हितमा देख्ने नेताहरू सत्ता बाहिर भएपछि भने राष्ट्रघाती देख्छन्। पानको पात जस्तो जुनसुकै बेला पनि जता पनि फर्कन जानेका नेपाली राजनीतिका मुख्य हस्तीहरू छेपारोले भन्दा चाँडो रङ र आफ्नो बोली बदल्छन्। विगतमा सम्झौताका साक्षी बनेका एमाले र एकीकृत समाजवादीका नेता अहिले दिनगिन्तीको सुरुवात भएपछि भने बोली फेर्न थालेका छन्, जसले गर्दा ओलीलाई चुनौती दिन बनेको समाजवादी मोर्चामा विभाजनको अवस्था सिर्जना भएको छ। जलनाथ र विप्लव जस्ता नेताले एमसीसीमा ओलीको बोली बोल्दा जन्मिँदै गरेको समाजवादी मोर्चाको भविष्य नै अन्योलमा परेको छ। यता कुनै पनि विषयमा सहमति नजनाएका ओली र माधवको बोली एमसीसीमा मिल्दा कम्युनिस्ट एक गराउन लागेको चीन एमसीसी विरोधी कम्युनिस्टहरूको मिलन बिन्दु त बन्ने होइन भन्ने
प्रश्न उठेको छ। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी कार्यान्वयनको विषयलाई लिएर समाजवादी मोर्चाभित्र खटपट सुरु भएको छ। एमसीसी कार्यान्वयनको घोषणा हुने भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज बिहानै बालुवाटारमा समाजवादी मोर्चाको बैठक बोलाउनु भएको थियो। बैठकमा नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाका नेताहरूले एमसीसी कार्यान्वयन घोषणाका विषयमा असन्तुष्टि व्यक्त गरेका थिए। बिहान 7:30 बजे बालुवाटार पुगेका विप्लवले 12 बुँदे व्याख्यात्मक टिप्पणीबारे अमेरिकाको लिखित धारणा नआएसम्म कार्यान्वयन नगर्न आग्रह गर्नु भएको थियो। तर प्रचण्डले एमसीसी कार्यान्वयनको चरणमा नै प्रवेश गरिसकेकाले अहिलेलाई के गर्न नसक्ने जवाफ दिनुभएको थियो। बैठकमा नेकपाका महासचिव विप्लव, प्रवक्ता खड्कबहादुर विश्वकर्मा प्रकाण्ड र स्थायी समिति सदस्य अनिल शर्मा सहभागी हुनुहुन्थ्यो। धनगढीमा बुधबार दिउँसो 1 बजेका लागि तय भएको मोर्चाको सुदूरपश्चिम प्रदेश स्तरीय सन्देश सभा पनि अन्तिम समयमा आएर स्थगित भएको छ। नेकपा एमाले महत्त्वपूर्ण ऐतिहासिक राजनैतिक प्रस्तावहरूसहित विशेष प्रस्ताव पारित गरेको छ। सिराहाको धनगढी माई नगरपालिका 4 सर्रे अम्बासमा बसेको केन्द्रीय सचिवालयको विशेष बैठकले विशेष प्रस्ताव पारित गरेको एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिनुभयो। अम्बासमा 2046मा भएको एमालेको चौथो महाधिवेशनबाट मदन भण्डारी महासचिव चयन गरेको स्थानमा बसेको बैठकमा महाधिवेशन सम्पन्न भएको 35औं वर्ष प्रवेश गरेको अवसर पारेर सोही ठाउँमा सचिवालयको विशेष बैठक बसेको हो। बैठकले चौथो राष्ट्रिय महाधिवेशनको ऐतिहासिक भूमिका, महाधिवेशनबाट महासचिवमा निर्वाचित मदन भण्डारी र तत्कालीन सन्दर्भ समेतलाई सम्मान साथ स्मरण गर्नुको साथै यसको भावनालाई आत्मसात गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। राष्ट्रिय मानवाधिकार आयोगले बेपत्ता पारिएका व्यक्तिको अवस्था सार्वजनिक गर्न सरकारलाई आग्रह गरेको छ। आज आयोगले विज्ञप्ति जारी गर्दै प्रेस्टिज शान्ति सम्झौताको 17 वर्ष पूरा हुँदा समेत नेपालमा 10 वर्षसम्म चलेको सशस्त्र द्वन्द्वकालमा बलपूर्वक बेपत्ता पारिएका व्यक्तिहरूको अवस्था सार्वजनिक हुन नसकेको प्रति चिन्ता व्यक्त गरेको हो। आयोगले बेपत्ता पारिएका व्यक्तिहरूका सम्बन्धमा आयोगबाट भएका सिफारिसहरू कार्यान्वयन गर्न सर्वोच्च अदालतको फैसला, यस आयोगको सुझाव र अन्तर्राष्ट्रिय मान्यता अनुरूप हुने गरी ऐन संशोधन गरी पीडितलाई न्याय तथा परिपूरणको सुनिश्चितता गर्न सरकारसँग आग्रह गरेको छ। आयोगले संक्रमणकालीन न्यायको सम्बन्धमा चासो राख्दै बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगका पदाधिकारीहरूसँग विभिन्न समयमा भेटघाट, छलफल तथा कर्मचारीहरूलाई क्षमता अभिवृद्धि गराउने कार्य समेत गर्दै आइरहेको जनाएको छ। अहिलेसम्म बेपत्ताको खोजबिन तथा अवस्था सार्वजनिक गर्न र 186 वटा सिफारिस गरेको र आयोगमा अझै 821 वटा उजुरीहरू विचाराधीन रहेको आयोगका प्रवक्ता टीकाराम पोखरेलले जानकारी दिनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सभामुख देवराज घिमिरेले संसदीय समितिहरूको कामलाई प्रभावकारी ढंगले सञ्चालन गर्न सभापतिहरूलाई निर्देशन दिनुभएको छ। आज सभामुख, उपसभामुख सहित 10 वटै संसदीय समितिको सभापतिहरूसँग भएको बैठकमा सभामुख घिमिरेले समितिको कामलाई प्रभावकारी ढंगले अगाडि बढाउन निर्देशन दिनुभएको हो। उहाँले समितिमा आउने विधेयकहरूलाई आवश्यकता अनुसार सरोकारवालासँग छलफल गर्ने र दफावार छलफल गरी छिटोभन्दा छिटो टुङ्ग्याउन पनि निर्देशन दिनुभयो। अब आउने विधेयकहरू पनि समितिमै जान्छन् र समितिमा अब सरोकारवालाहरूसँग आवश्यकता अनुसार बस्ने, उहाँहरूका कुराहरू सुन्ने र सबै आफ्ना आफ्नो समितिमा अब मान्यज्यूहरूले घनीभूत ढङ्गबाट दफावार छलफलहरू गर्ने, छिटो टुङ्ग्याउने र सभामा ल्याउने कामको लागि चाहिँ विशेष अगाडि बढ्नुहोस् है भन्ने कुराहरू सभामुखको तर्फबाट भन्ने कामहरू हो। उहाँले त्यसलाई एकदम ठिक हो, यो दायित्व पुरा गर्छु भने उत्साह साथ लिनु। कानून, न्याय तथा मानवाधिकार समिति सभापति विमला सुवेदीले बैठकमा समितिले हाल गरिरहेका कामहरू र विधेयकहरूसँग सम्बन्धित कामहरूको कार्य प्रगतिको सम्बन्धमा छलफल भएको बताउनुभयो। अब हामी क्रमशः यो चाहिँ राख्दै जान्छौँ आवश्यकता अनुसार भन्ने भएको छ र त्यसको चाहिँ सदनको बिजनेसको बारेमा जो विधेयकहरू छन् त्यसलाई चाहिँ
र समितिको कामहरूलाई चाहिँ प्रभावकारी ढङ्गले चाहिँ अगाडि बढाउनु पर्यो र समितिको कामहरूको प्रभावकारिताले नै सदनको पनि प्रभावकारिता बढ्छ। त्यसकारणले तपाईँहरू गम्भीरतापूर्वक यसमा केन्द्रित भइदिनु पर्यो भन्ने सभामुखज्यूको चाहिँ निर्देशन छ र हामी त्यही अनुसार काम अगाडि बढाउँछौँ। यस्तै अर्थ समितिका सभापति सन्तोष सालिसेले बैठकमा समितिहरूले देशको अवस्थालाई मध्यनजर गर्दै चाँडोभन्दा चाँडो सही ढङ्गले काम गर्नुपर्ने विषयमा छलफल भएको बताउनुभयो। उहाँले समितिले गरेका निर्णयहरूलाई कार्यान्वयन गर्न गराउनु पर्नेमा बैठकले जोड दिएको समेत बताउनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालयका 137 जना कर्मचारीले सरुवा माग गरेका छन्। 60 किलो सुन तस्करी र अन्य विभिन्न घटनामा कर्मचारीलाई अनावश्यक दबाव र डर त्रास उत्पन्न गराएको भन्दै 137 जनाले विभागका महानिर्देशक सामु सरुवा माग गरेका हुन्। विभिन्न निकायबाट गरिएका अनुसन्धान तथा छानबिनको बहानामा आफूहरूलाई बिना कारण दुःख दिने तथा मानसिक रूपमा छेदविच्छेद बनाएकाले कार्यालयमा रही कामकाज गर्न कठिनाई महसुस भएको उनीहरूको गुनासो छ। कर्तव्य पालनाको सिलसिलामा खटिएका कर्मचारीहरूमाथि अनावश्यक रूपमा धरपकड गर्ने, प्रमाण बिना थुनामा राख्ने, संलग्नता भएको यथेष्ट प्रमाण नहुँदै समेत पक्राउ गरी दुःख दिने नियत देखिएको भन्दै उनीहरूले कार्यालयमा उपस्थित भई तोकिएको कार्य जिम्मेवारी पूरा गर्न आफूहरूमा व्यक्तिगत मनोवैज्ञानिक त्रास उत्पन्न भएको उल्लेख गरेका छन्। आकस्मिक रूपमा हुने विकसित राजनीतिक घटनाक्रमलाई आफू अनुकूल पार्न माहिर राष्ट्रिय राजनीतिका प्रखर खेलाडी माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता टिकाउन गरेको त्यागको समीक्षा गर्ने बेला भएको छ। एक रिपोर्ट। नेकपा माओवादी केन्द्रको अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता यात्राको दौरान ओली देउबा क्याम्प अदल बदल गरेकोदेखि आफू प्रधानमन्त्रीको कुर्सीमा विराजमान हुन पार्टीका नेतालाई मन्त्री पद कुर्बान गर्न लगाएका थुप्रै दृष्टान्त छन्। उनको नीति नै अहिले पार्टीका जो नेता मन्त्रीबाट फेरिए पनि प्रधानमन्त्रीमा भने आफू टाँसिरहन पाऊँ भन्ने छ। 8 महिनामा 12 पटक मन्त्री परिषद हेरफेर गरेका प्रचण्डको विषयमा बुदागत रूपमै चर्चा गरौं। 2079 पुस 10 मा कित्ता फेर्दै देउबासँगको गठबन्धनको भारी बालुवाटारमा बिसाएर बालकोटबाट प्रधानमन्त्री बनेका प्रचण्डले त्यति बेलै गृहमन्त्री गुमाए, जबकि सरकारको नेतृत्व गरेको पार्टीले नै गृहमन्त्री वा अर्थमन्त्री राख्ने चलन छ। प्रचण्डले आफ्नो प्रधानमन्त्री पद जोगाउन गृहमन्त्री त्याग गरे, जति बेला रासोपाका सभापति रवि लामिछानेले गृहमन्त्री बन्ने मौका पाए। सत्ता टिकाउनकै लागि प्रचण्डले संसदमा विशेष अर्थ राख्ने उपसभामुख पद पनि गुमाए। सत्ताको जोड घटाउ मिलाउँदा उपसभामुख रासोपाको पोल्टामा पुग्यो। एमालेको समर्थनमा प्रधानमन्त्री भएका प्रचण्डलाई यतिले पनि नभएपछि फेरि उकुस मुकुस भयो। त्यसपछि उनले ओलीलाई बालकोटमै छोडेर बुढा नीलकण्ठमा भएका देउबासँग घाँटी जोड्न पुगे। फलत उनले एमालेसँगको सत्ता सहयात्रा तोडेर 2 महिनापछि फागुनमा कांग्रेससँग सहकार्य गरेर सरकार बनाए। प्रधानमन्त्री प्रचण्डले कांग्रेस सहित सत्ता घटकको नेतृत्व गर्दा गृहमन्त्री त फिर्ता पाए, तर त्यति गर्दा पनि उनले सुख पाएका छैनन्। गृहमन्त्री माओवादीले पाए पनि अन्यलाई रिझाउन प्रचण्डले धमाधम आफ्ना पार्टीका मन्त्री र नेताहरूलाई कुर्बान गर्न लगाइरहेका छन्। कांग्रेससँगको सत्ता सहयात्रामा राष्ट्रपति छोडेका उनले उपेन्द्र रिजाउन उपराष्ट्रपति पनि गुमाए। अहिले झट्ट हेर्दा प्रधानमन्त्री प्रचण्ड फगत प्रधानमन्त्री र गृहमन्त्री लिएर हिँडिरहेका छन्। सत्ता टिकाउन भगीरथ प्रयास गरिरहेका प्रचण्डले सार्वजनिक कार्यक्रममा भने राष्ट्रिय परिवर्तन र व्यवस्था जोगाउन आफू लचक भएको सन्देश दिने गरेका छन्। सरकारलाई ढाल्ने धेरै कसरत छन्, तर कसैको केही लाग्ने मैले देखेको छैन। जति बल गरेका छन् त्यति उनीहरू जनताको नजरमा गिर्दै गएका छन् र यही हुन्छ। हामीले अझै यो गठबन्धन 5 वर्ष जानेछ, मैले त्यही देखेको छु अहिलेसम्म। उनले केही दिन अघि आफ्नो सरकार टिकाउन सीके राउत नेतृत्वको जनमत पार्टीलाई रातो कार्पेट बिछ्याए, तर त्यहाँ पनि सीकेलाई रातो कार्पेट बिछ्याउँदा आफ्नै पार्टीका मन्त्री कालो अनुहार पारेर निस्किए। प्रचण्डले सामान्य प्रशासन मन्त्री अमनलाल मोदीलाई निकालेर जनमतकी अनिता देवीलाई मन्त्री बनाए। सिलसिलेवार रूपमा माओवादीले सत्ताका लागि प्रधानमन्त्री बाहेक अन्य तल्लो तहका मन्त्रीहरू गुमाएको घटना अझै पनि छन्। प्रदेशमा मुख्यमन्त्री हुँदै कहिले माधव रिजाउन होस् कि देउबाको चित्त बुझाउन होस्, प्रचण्ड र उनको पार्टीले पटक पटक त्याग गरेको छ।
कोशी प्रदेशमा कांग्रेसका लागि प्रतिष्ठाको विषय बनेको मुख्यमन्त्री जोगाइदिने जिम्मा पनि उनै प्रचण्डको काँधमा आइपुगेको छ। रापरपाले विश्वासको मत देला भनेर संसदीय समितिबाट माधव सापकोटाको मुखको भाग खोसेर कुर्बानी दिएको माओवादीले रापरपाले मुख्यमन्त्री ताकेपछि फेरि सङ्कटमा परेको छ। दलको हैसियतको आधारमा हामीले समितिमा दाबी गरेको हौँ र त्यो प्राप्त गरेको हो भन्ने कुरा म सबैलाई जानकारी गराउन चाहन्छु। प्रचण्डले कोशीमा च्याखे थापेका राजेन्द्र लिङ्गदेनलाई नै सरकारमा भित्र्याउने तयारी गरेका छन्। पहिला ऊर्जा मन्त्रालयको नेतृत्व सम्हालेका लिङ्गदेनलाई सङ्घीय सरकारको मन्त्री दिएर कोशीमा कांग्रेसलाई समर्थन गर्न लगाउने दाउ प्रचण्डको छ। त्यसो भएमा सर्प पनि मर्ने, लट्ठी पनि नभाँचिने प्रचण्डको योजना छ। यद्यपि यति गर्दा कांग्रेस सभापति देउबालाई चयन त मिल्ला, तर लिङ्गदेनलाई भित्र्याउँदा ऊर्जा सम्हालिरहेका शक्ति बस्नेतको ठाउँ खाली गर्नुपर्नेछ। फेरि घुम्दै फिर्दै रुमझाटार भने जस्तो मन्त्रीबाट खुस्किने पालो माओवादीकै नेताको हुनेछ। प्रचण्डले सरकारमा आफू टिकिरहन र अन्यलाई रिझाउन यति बेला धमाधम मन्त्री निकाल्ने र भित्र्याउने गृह कार्य गरिरहेका छन्। उनले 2079 पुस 11 देखि 2080 साउन 29 सम्म 12 पटक मन्त्री परिषद हेरफेर गरेका छन्। प्रचण्डको मन्त्री फेर्ने कार्यले नेताहरूलाई सत्ताको स्वाद चखाउनेदेखि उनको कुर्सीको आयु त बढाउला, तर कालान्तरमा माओवादीका लागि फलदायी हुने छैन। साउन 3 गते बरामद भएको 60 किलो सुन तस्करी प्रकरणको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरिरहेको छ। सुन तस्करी प्रकरणमा सीआईबीले गरिरहेको अनुसन्धान कति सफल हुन्छ यकिन छैन, तर केही समय सुनको अनुसन्धानमा सुस्ताएको जस्तो देखिएको सीआईबीले नयाँ तथ्यहरू उजागर गरेपछि सुन प्रकरणको अनुसन्धानमा थप चासो बढेको छ। 60 किलो सुन तस्करी प्रकरणको अनुसन्धानका क्रममा सीआईबीले भारतमा पनि टोली पठाउने भएको छ। एक रिपोर्ट। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार जाँच पास गरेर बाहिरिएको अवस्थामा बरामद भएको 60 किलो भन्दा बढी सुन तस्करी प्रकरणमा अहिलेसम्म 25 जना पक्राउ परिसकेका छन्। 60 किलो सुन प्रकरणका नायके दावा छिरिङको मुख्य सहयोगी भारतको दिल्लीबाट सीआईबीको फन्दामा परेको छ। प्राविधिक पक्षलाई केन्द्रमा राखेर अनुसन्धान गरिरहेको सीआईबीले सुन तस्करी प्रकरणमा संलग्न गिरोहले काठमाडौँमा राखेको थप 2वटा सुन गाल्ने उपकरण बरामद गरेको छ। बुधबार नै भेप मार्फत भएको 9 किलो सुन तस्करी प्रकरणमा पूर्व सभामुख कृष्ण बहादुर महराका छोरा राहुल महरा पक्राउ परेका छन्। पक्राउ परेका महरा 60 किलो सुन तस्करीका मुख्य नायके तिब्बती मूलका दावा छिरिङसँगको कनेक्सनका आधारमा पक्राउ परेका हुन्। संगठित अपराधमा अनुसन्धानको म्याद थप्न अदालत लगिएकोमा अदालतले 5 दिन हिरासतमा राख्न अनुमति दिएको छ। सुन प्रकरण राजनीतिक दाउपेचको विषय भन्दा केही गिजोलिएको अनुसन्धानलाई सीआईबीले थप सशक्त बनाएको छ। सीआईबीले एआईजी किरण बज्राचार्यको कमान्डमा कमिटी नै बनाएर अनुसन्धान गरिरहेको छ। सुन प्रकरणको थप अनुसन्धान तथा सूचना सङ्कलनका लागि सीआईबीका एसएसपी दिनेश आचार्य हङकङ पुगेका छन्। सरकारले सुन प्रकरणको अनुसन्धानलाई प्रतिष्ठाकै विषय मात्र बनाएको छैन, जसरी पनि अनुसन्धान निष्कर्षमा पुर्याउने दाबी गर्दै आएका छन्। यो सरकारले सुशासनको अभियान रोक्दैन, विश्राम लिँदैन, यसलाई अगाडि बढाएर साथ सफल पारिन्छ। हामी कसैको धम्कीले डराउनेवाला छैनौँ, कसैको षड्यन्त्रबाट हामी पछाडि हट्नेवाला छैनौँ। छानबिन समितिको रटानमा सफल भएपछि सुन प्रकरणको अनुसन्धान हुनेमा प्रमुख प्रतिपक्षकै शङ्का छ। सुन प्रकरणको राजनीतिक पराकम्प अर्थात् गृहमन्त्री अर्थमन्त्रीको राजीनामासम्म पुगेको राजनीतिक सङ्कट साम्य भएसँगै प्रतिपक्ष नै सुनको अनुसन्धान निष्कर्षमा नपुग्ने दाबी गर्दै आएका छन्। एमालेले सुन प्रकरणको अनुसन्धानमा प्रश्न उठाउँदै आएको छ। सीआईबीले आफ्नो अनुसन्धानको कामलाई निरन्तरता दिँदै जाओस्, त्यसमा कुनै प्रकारको पनि हस्तक्षेप नगरौँ। तर सीआईबीले अहिले पनि उच्च पदस्थ व्यक्तिहरूसम्म पुगेर छानबिनको दायरामा ल्याउन सक्ने अवस्था मुलुकमा छैन। तर यसमा सबै पाटपक्षीहरूलाई हामीले छानबिनको दायरामा ल्याउनु पर्नेछ, सबै खालका व्यक्तिहरू ल्याउनु पर्नेछ। प्राविधिक पक्षलाई विशेष जोड दिएर सीआईबीले गरिरहेको अनुसन्धानमा चिनिया र भारतीयहरूको कनेक्सन, दोहोरो नागरिकता र अझ राजनीतिक कनेक्सनका कारण थप सकसपूर्ण छ। उच्च स्तरीय जाँचबुझ आयोग गठनमा सहमति भएपछि सुन तस्करीको अनुसन्धान सानो माछा पक्राउ गरेर ठुलालाई उन्मुक्ति दिने आरोप लाग्दै आएको छ। अनुसन्धानमाथि आशंका कायम छ।
साउन 3 गते बरामद सुन तस्करीको अनुसन्धान भदौभरि सिआइबीले गर्नेछ भने असोजपछि उच्च स्तरीय छानबिन आयोगमा जानेछ। चिनिया र भारतीय मूलका व्यक्तिहरूको संलग्नताका कारण, अन्तर्राष्ट्रिय चासो र आन्तरिक राजनैतिक कनेक्सनका कारण राजनीतिक दाउपेचको विषय बनेको सुन प्रकरणको अनुसन्धानमा झन्झन चासो बढेको छ। यसको निचोड के हुन्छ सबैले नियालिरहेका छन्। उच्च स्तरीय छानबिन आयोग गठनको सहमतिपछि राजनीतिक सङ्कट त टरेको छ, तर सुन प्रकरणमा एकपछि अर्को तथ्य बाहिरिँदा थप चासो बढेको छ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। अब बाँकी समाचार। कोशी प्रदेश चरम राजनीतिक सङ्कटमा फँसेको छ। राजनीतिक दलदलमा फँसेको कोशी सरकारले बजेट समेत ल्याउन सकेको छैन। सत्तारूढ गठबन्धनले राप्रपालाई फकाउने र एमाले गठबन्धन भत्काउने प्रयास जारी राखेका छन्। एक रिपोर्ट। राजनैतिक खिचातानीका कारण प्रदेश एकका तत्कालीन मुख्यमन्त्री हिम्मत कार्कीको सत्ता लामो समय टेक्न सकेन। केन्द्रमा सत्ता समीकरण फेरिएसँगै त्यसको प्रत्यक्ष असर कोशी प्रदेशको राजनीतिमा पर्यो। माओवादी र जसपा बाहिरिएपछि कार्की नेतृत्वको सरकारले विश्वासको मत लिन सकेन। त्यसपछि कांग्रेस संसदीय दलका नेता उद्धव थापा मुख्यमन्त्री बने। सभामुखको समेत मतले मुख्यमन्त्री भएका थापालाई अदालतले रोक्यो। सभामुखलाई राजीनामा गर्न लगाएर थापा पुनः मुख्यमन्त्री बने। फेरि सर्वोच्चमा रिट परेको छ। सभामुखको रूपमा रहेका सांसदले बराबरीको अवस्था बाहेक मत दिन नपाउने प्रारम्भिक ठहर अदालतको छ, तर अन्तिम आदेश भने आइसकेको छैन। प्रदेश सरकार बजेट समेत ल्याउन नसक्ने अवस्थामा पुगेको छ। 2 भन्दा बढी दलको समर्थनमा बनेको सरकारले विश्वासको मत लिन नसकेकाले अब प्रदेशको सबैभन्दा ठूलो दलको हैसियतमा मुख्यमन्त्री बन्नुपर्ने दाबी एमालेको छ। सत्ता पक्षले झुट बोलिरहेका छ। राप्रपाले उहाँहरूलाई समर्थन गर्ने भयो भन्ने झुट राप्रपाले भन्नु पर्यो नि त। उहाँहरू समर्थन गर्छ भनेर सम्झौता भएको छ भनेर यो झुट पनि कति बोल्ने। माओवादी भन्ने पार्टी, माओवादीले नै झुट बोलेको छ। यो सबै ठाउँमा झुट बोल्ने र बेइमानी गर्ने काम जति माओवादीले यसमा पनि हो। यही स्थितिमा एमालेकै नेता मुख्यमन्त्री बने पनि विश्वासको मत पाउने अवस्था देखिँदैन। सत्तारूढ गठबन्धनका दलहरूले राप्रपालाई फकाएर कोशी प्रदेशमा स्थिरता दिने प्रयास गरिरहेको दावी गरेका छन्। यता मुख्यमन्त्री उद्धव थापाले भने विश्वासको मत बटुल्नुको सट्टा आफ्नो विश्वासको मत नै संविधान सम्मत रहेको दावी गर्दै सर्वोच्च अदालत पुगेर लिखित जवाब पेश गरेका छन्। सरकारले संविधानको धारा 188 अनुसार विश्वासको मत लिएको तर्क पेश गर्दै उक्त धारा अनुसार बैठकको अध्यक्षता गरेको व्यक्तिले मतदान गर्न मिल्ने लिखित जवाब मार्फत दावी गरिएको छ। उता कोशीको स्थिरताकै लागि राप्रपालाई संसदीय समितिको सभापति छोडेको माओवादी केन्द्रका नेताहरूले बताइरहेका छन्। कोशी प्रदेशमा सरकार बन्न र टिक्न 47 मत चाहिन्छ। राप्रपाले सत्तारूढ गठबन्धनलाई समर्थन गरे वा सभामुख लिएर अगाडि बढे त्यो संख्या पुग्छ। केन्द्रमा राप्रपालाई संसदीय समितिको सभापति दिएको माओवादी कोशीमा आफ्नै नेतृत्वमा सरकार बनाउने प्रयासमा देखिन्छ। कोशी प्रदेशको सरकारलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्न र यो वैधानिक ढङ्गले सरकार निर्माण गर्नको निम्ति हामीलाई राप्रपाको साथ चाहिन्थ्यो नै हैन। राप्रपा पनि कोशी प्रदेशमा कमसेकम मध्यावधि निर्वाचन भन्दा पनि अहिलेको जुन समस्या छ त्यो समस्या हल गर्न उहाँहरू सहमत भइसकेपछि मुख्यतः माओवादीको भागमा परेको एउटा संसदीय समिति राप्रपालाई दिएर हाम्रो बिचमा एउटा सामान्य प्रधानमन्त्रीसँग जो भद्र सहमति भएको छ, सङ्घीय संसदमा पनि उहाँहरूको भूमिका चाहिँ प्रभावकारी हुने हैन। अलि मर्यादित र संसदीय भूमिकालाई चाहिँ व्यवस्थित ढङ्गले सञ्चालन गर्न सहयोग भूमिका हुने र कोशी प्रदेशमा सरकार निर्माणमा चाहिँ उहाँले सहयोग गर्ने एउटा भद्र सहमति अनुरूप नै हामीले संसद। तर राप्रपाले आधिकारिक निर्णय गरिसकेको छैन। थापाले विश्वासको मत लिने बेला अनेक प्रयास गर्दा पनि राप्रपा मानेको थिएन। अदालतको आदेश अघि राजनैतिक घटनाक्रम विकास नहुने नेताहरू बताउँछन्। कोशीमा निर्णायक मानिएको राप्रपातिर सबैको ध्यान केन्द्रित बनेको छ। कतिपय ठाउँमा जिम्मेवार मानिसहरूले तोकेरै सभामुख र एउटा मन्त्री लिने भयो राप्रपाले र अहिले को गठबन्धनलाई कोशी प्रदेशमा सघाउने भयो, टुङ्गो लाग्यो भन्ने जस्ता प्रचारहरू पनि आएका छन्। आम देशवासी र हाम्रो शुभेच्छुकहरूलाई भन्न चाहन्छु, पहिलो कुरा त प्रक्रियाको हिसाबले नै अब कोशी प्रदेशमा गठबन्धनलाई सहयोग गर्ने, विश्वासको मत दिने त्यो चरणै समाप्त भइसकेको छ। त्यसकारणले त्यो विषय सरासर झुट हो। कोशीमा हाल सभामुख पद फालाफाल छ। संसदीय अङ्क गणितका कारण दलहरूले सभामुखमा रुचि देखाएका छैनन्। 93 सदस्यीय कोशी प्रदेश सभामा सत्ता पक्षसँग 47 सांसद छन्। विपक्षी 2 दलमध्ये एमाले र राप्रपासँग कुल 46 सिट छ। त्यहाँ सत्ता पक्षसँग बहुमत छ भने
सभाको अध्यक्षता सोही पक्षले गर्नुपर्ने परिस्थितिमा कुनै पनि प्रस्तावमा बहुमत सिद्ध गर्न सक्ने अवस्था छैन, जसका कारण राजनैतिक उतारचढाव बेहोरिरहेको कोशीको भविष्य नै अन्यलमा परेको छ। राजनैतिक खिचतानीले मध्यावधि चुनावसम्मको चर्चा हुन थालेको छ। पहिचान पक्षधरका माग पूरा गर्नका लागि पनि मध्यावधिमा जानुपर्ने तर्क गर्नेहरू पनि छन्, तर मध्यावधिमा जान हालका सांसद डराइरहेका छन्। यो हो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले नेपाल पर्यटन बोर्डले बजेट सुधार नगरेसम्म बजेट पास हुन नसक्ने बताउनु भएको छ। आज काठमाडौँमा टुरिस्ट बस एसोसिएसन अफ नेपालले आयोजना गरेको टुरिस्ट बस नेपाल एप्स शुभारम्भ कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री किरातीले पर्यटन बोर्डको बजेट नसचिएसम्म हतारमा पास गर्न नसकिने बताउनु भयो। उहाँले नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत डाक्टर धनञ्जय रेग्मीप्रति लक्षित गर्दै बोर्डको बजेट कमिसनको दुनो सुझाउनको लागि तत्काल आउन नसक्ने बताउनु भयो। उहाँले भौतिक संरचना बनाउने काम पर्यटन बोर्डको नभएको बताउनु भयो। उहाँले आफू मन्त्रालयमा रहेसम्म भौतिक संरचना हुने कमिसनको खेल शून्य बनाएर छाड्ने बताउनु भयो। पर्यटन बोर्डले गर्ने भौतिक संरचनामा बजेट छुट्याएर 5% र 10% कमिसनमा बस्ने जमानाको अन्त भयो। म आइसकेको छु यो मन्त्रालयमा, म चाहिँ हुनु दिदिनँ। जिरो भौतिक संरचनामा चाहिँ जिरो, कमिसनको चाहिँ म जिरो बनाएरै छाड्छु। त्यसमा अर्को कुरा, यहाँ पर्यटक ल्याउने नाममा 80-90 करोड पैसा चाहिँ युरोप भ्रमणमा पाइँदैन, पाइँदैन। मन्त्री किरातीले प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्ने समेत बताउनु भयो। नेपाल विद्यार्थी संघले इन्जिनियरिङ तर्फको स्नातक तह अध्ययनका लागि अस्वाभाविक रूपमा शुल्क बढाइएको भन्दै विरोध प्रदर्शन गरेको छ। आज नेपाल विद्यार्थी संघले त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थान आइओईले गरेको शुल्क वृद्धि विरुद्ध र अनसनरत नेविसंघ नेता सुलभ चापागाईको जीवन रक्षाका लागि होम हालेर सांकेतिक विरोध जनाएको हो। विरोध कार्यक्रममा बोल्दै नेविसंघका केन्द्रीय सदस्य मदन उपाध्यायले नेपाल विद्यार्थी संघले इन्जिनियरिङको आइटी सेक्टरको फिलाई घटाउनु पर्ने माग गर्नुभयो। नेता सुलभ थापा आज आमरण चापागाई आमरण अन्तर्गत हुनुहुन्छ। उहाँको स्वास्थ्य अवस्था अत्यन्तै जटिल भएर आज आइसियुमा हस्पिटलाइज हुनुहुन्छ। त्यसै गरी नेपाल विद्यार्थी संघले विगत 10-15 दिन अगाडिदेखि नै यो हाम्रो ट्युको इन्जिनियरिङको आइटी सेक्टरको फीलाई चाहिँ घटाउनुपर्छ भनेर एउटा सन्देशमूलक तरिकाको आन्दोलन कठोर रूपमा गर्दै आएका छौँ। त्रिभुवन विश्वविद्यालयको इन्जिनियरिङ अध्ययन संस्थानले गत भदौ 4 गते सूचना प्रकाशित गरी स्नातक तह अन्तर्गत बीआर्क अध्ययनका लागि शुल्क वृद्धि भएको जानकारी गराएको थियो। अब आर्थिक समाचार। शेयर बजार आज पनि घटेको छ। हिजो मंगलबार 5 अङ्कले घटेको शेयर बजार परिसूचक निफ्टी आज 2.82 अङ्कले घटेर 1990.59 बिन्दुमा झरेको हो। आज होटल तथा व्यापार समूह बाहेक अन्य सबै समूहको शेयर ओह्रालो लागेको छ। सबैभन्दा धेरै सिद्धार्थ इक्विटी फन्डको शेयर 8% र महिला लघुवित्त वित्तीय संस्थाको शेयर 6% ले घटेको छ। समग्रमा बजार घटे पनि सिटी होटलको शेयर झण्डै 10% ले बढेको छ। बजार घटे पनि कारोबार रकममा भने सुधार आएको छ। हिजो 86.5 करोड रुपैयाँको शेयर कारोबार भएकोमा आज 38,03,000 किता शेयर खरिद बिक्री हुँदा 1.13 करोड रुपैयाँको कारोबार भएको छ। सबैभन्दा धेरै माछापुच्छ्रे बैंकको 10 करोड रुपैयाँको शेयर किनबेच भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोले चन्द्रमामा अक्सिजन रहेको संकेत मिलेको दावी गरेको छ। भारतले पठाएको चन्द्रयान 3 को प्रज्ञान रोभरले चन्द्रमाको सतहबाट पठाएका तस्बिरहरूको अध्ययन गर्दा अक्सिजन र धेरै खाली खनिज पदार्थको उपस्थिति रहेको संकेत फेला परेको इसरोले जनाएको हो। गत साता चन्द्रमाको दक्षिणी भूमिमा अवतरण गरेको चन्द्रयान 3 मा रहेको प्रज्ञान रोभरले पठाएका तस्बिरबाट चन्द्रमाको सतहमा फलाम, टाइटेनियम, म्याग्जिन, सिलिकन जस्ता खनिज पदार्थ रहेको देखिएको इसरोका वैज्ञानिकहरूको दावी छ। चन्द्रमाको सतहमा हाइड्रोजनको खोजी जारी रहेको पनि इसरोले जनाएको छ। अब पालो खेलकुद समाचारको। 16 वर्ष मुनिको साफ च्याम्पियनसिपको उपाधि जित्ने लक्ष्य राखेको नेपाली किशोर फुटबल टोली भुटानको थिम्बु प्रस्थान गरेका छन्। भुटानको थिम्बुमा शुक्रबारदेखि सुरु हुने साफ अन्डर 16 च्याम्पियनसिपको चौथो संस्करणमा चुनौती प्रस्तुत गर्ने नेपाली किशोर टोली त्यसतर्फ प्रस्थान गरेका हुन्। उनीहरूलाई सातो बाटो स्थित अखिल नेपाल फुटबल संघ का अध्यक्ष पंकज विक्रम नेङवाङले शुभकामना सहित विदाई गर्नुभएको थियो। रविन्द्र शिलाकारको प्रशिक्षणमा रहेका 23 सदस्यीय नेपाली टोली आज नै थिम्बु प्रस्थान गरेका हुन्। यस अघिका विजेता दुई भारत र बंगलादेशको समूह एमा रहेको नेपालले उपाधि जित्ने लक्ष्य राखेको छ। यो उमेर समूहमा नेपालको किशोर टोलीले अहिलेसम्म उपाधि जित्न सकेको छैन। सन् 2011 देखि सुरु भएको साफ अन्डर 16 च्याम्पियनसिपमा अहिलेसम्म 3 संस्करण सम्पन्न भइसकेको छ। यसपटक भने नेपाल यसअघिका विजेता दुई भारत र बंगलादेशलाई समूह चरणमा नै हराउँदै दावेदारी प्रस्तुत गर्न चाहन्छ। नेपालले आइतबार बंगलादेश विरुद्ध खेल्दै यस संस्करणको अन्डर 16 मा सुखद सुरुवात गर्ने लक्ष्यमा रहेको छ। यो सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। एशिया कप क्रिकेटमा नेपाल र पाकिस्तान बीचको खेल जारी। जितका लागि नेपाललाई पाकिस्तानको 343 रनको लक्ष्य। प्रधानमन्त्रीदेखि शीर्ष नेताहरूले दिए जितको अग्रिम शुभकामना। 5 वर्षमा काम सक्ने गरी आजदेखि एमसीसी कार्यान्वयनमा 12 बुँदे व्याख्यात्मक घोषणा। झुटको खोस्रो मात्रै भएको एमाले अध्यक्ष ओलीको टिप्पणी। परियोजनाकै कारण समाजवादी मोर्चामा खटपट। सुन तस्करको जालो छिचुल्दै सीआईबी। पक्राउ परेका राहुल महरालाई 5 दिन हिरासतमा राख्न अदालतको अनुमति। थप 2 वटा सुन गाल्ने मेसिन बरामद। दावाका मुख्य सहयोगी भारतबाट समातिए। संक्रमणकालीन न्यायबारे मानवाधिकार आयोगको चासो। बेपत्ता पारिएकाको अवस्था सार्वजनिक गर्न र आयोगबाट भएका सिफारिस कार्यान्वयन गर्न सरकारसँग आग्रह। र चन्द्रमामा अक्सिजन रहेको संकेत मिलेको भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोको दावी। धेरै खाली खनिज पदार्थको उपस्थिति रहेको संकेत फेला। हौस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।